काठमाडौँ उपत्यकाको तापक्रम घटेसँगै आज बढी चिसो महसुस गरिएको छ भने देशभर चिसो बढेको छ। आज काठमाडौँको न्यूनतम तापक्रम यो वर्षकै कम 8.7 डिग्री सेल्सियस मापन गरिएको छ। आज उपत्यकाको न्यूनतम तापक्रम 11.5 डिग्री सेल्सियस थियो। पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्ने क्रम सुरु भएको मौसमविद समीर श्रेष्ठले बताए। उनका अनुसार राति बदली भई तापक्रम घट्ने र आकाश खुल्ला भए तापक्रम बढ्ने हुन्छ, चिसो बढ्ने क्रममा छ। यस वर्ष उपत्यकाको तापक्रम 0 डिग्रीसम्म पुग्ने अनुमान गरिएको छ। माइनसमा पुग्ने सम्भावना भने छैन। मौसमविद श्रेष्ठले भने अबको केही दिन तापक्रम घटबढ भइरहनेछ। पश्चिमी वायु सक्रिय भएकाले देशको पश्चिमी तथा मध्य हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पोखरा, दाङ, धनकुटा, दिपायल, वीरेन्द्रनगरको न्यूनतम तापक्रम 12.5 डिग्री सेल्सियस छ। आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 0.5 डिग्रीमा झरेको छ।